नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपालले सहभागिता जनाउने अन्डर 19 विश्वकप श्रीलङ्कामा हुने भनेको थियो, तर श्रीलङ्काबाट अन्तै सरेको छ। अब नेपाललाई कतिको गाह्रो होला त, अन्तै सर्यो कहाँ सर्यो त, अब अन्त सरिसकेपछि एसियन्स कन्ट्रीमा चाहिँ नहुने भएको छ। अन्डर 19 विश्वकप एसियन कन्डिसनमा नेपालको प्रदर्शन राम्रो रहने गर्दथ्यो, तर एसियाभन्दा बाहिर विश्वकप हुने भएको छ अन्डर 19 विश्वकप। यसको बारेमा थप अपडेट रहनेछ, कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। र नेपाली क्रिकेटलाई माया गर्नुहुन्छ र सम्पूर्ण स्पोर्ट्सलाई, नेपाली स्पोर्ट्सलाई माया गर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता श्रीलङ्काबाट सारेको जनाएको छ। आइसिसीले श्रीलङ्का क्रिकेटलाई निलम्बन गरेसँगै आगामी जनवरी र फेब्रुअरीमा हुने अन्डर 19 विश्वकप क्रिकेट अब दक्षिण अफ्रिकाले गर्ने भएको छ। यो एकदमै ठुलो ब्रेकिङ खबर पनि रहेको छ। आइसिसीको बोर्ड बैठकले सर्वसम्मत रूपमा विश्वकप श्रीलङ्काबाट दक्षिण अफ्रिका सारेको जनाएको छ। दक्षिण अफ्रिकामा यसअघि अन्डर 19 महिला विश्वकप 2023 र अन्डर 19 विश्वकप 2020 आयोजना भएको थियो। यसपटकको विश्वकपमा नेपालसहित 16 टिमले सहभागिता जनाउँदैछन्। विश्वकपमा नेपालको समूह डीमा रहेको छ भने समूहमा नेपालसँगै पाकिस्तान, अफगानिस्तान र न्युजिल्यान्ड रहेका छन्। यसअघि श्रीलङ्काका क्रिकेटमाथि राजनैतिक हस्तक्षेप भयो भन्दै आइसिसीले निलम्बन गरेको थियो। क्रिकेट श्रीलङ्काका पदाधिकारीहरू र खेलकुद मन्त्री रोशन रणसिंह बीच एक वर्षदेखि विवाद चल्दै आएको थियो। मन्त्रीले क्रिकेट बोर्डमा भ्रष्टाचार र अस्तव्यस्तताको आरोप लगाउँदै आएका छन् र जसका कारण मन्त्रालयले क्रिकेट श्रीलङ्कालाई बर्खास्त समेत गरेको थियो। यसैको कारण आइसिसीले श्रीलङ्का क्रिकेट बोर्डलाई निलम्बन गरेको छ। आइसिसीले अहिलेसम्म पनि जानकारी दिएको छैन श्रीलङ्कन क्रिकेटलाई कहिले निलम्बन फुकुवा गर्नेछ र कहिलेसम्म निलम्बन गर्नेछ, यसबारेमा कुनै अपडेट भने दिएको छैन। तर अन्डर 19 विश्वकप भने अब साउथ अफ्रिकामा हुने भएको छ। अब नेपाल क्रिकेट टिमलाई अलिकति गाह्रो हुन सक्नेछ, किनकि त्यहाँ फास्ट बलरलाई मद्दत मिल्ने खालको पिच हुने गर्छ साउथ अफ्रिकामा। त्यसकारणले गर्दा अब नेपालले पनि यसमा अभ्यास गर्नुपर्ने फेरि एउटा चुनौती थपिएको छ र नेपालमा अलिकति फास्ट बोलरको अप्सन चाहिँ कमै हुने गर्छ। त्यस कारणले गर्दाखेरि पनि अब नेपाललाई केही गाह्रो पनि र चुनौती पनि हुन सक्नेछ, तर त्यति असम्भव भने छैन। नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सक्नेछ। अन्डर 19 विश्वकपमा नेपाल सेलेक्सन भइसकेको छ। न्युजिल्यान्ड र पाकिस्तान जस्ता बलियो टिमहरूको विरुद्धमा खेल्नुपर्नेछ नेपाल क्रिकेट टिमले। बलियो टिमहरूको समूहमा नेपाल क्रिकेट टिम परेको छ, त्यस कारणले गर्दाखेरि पनि अब धेरै लामो समय छैन, त्यसको लागि तयारी गर्नुपर्ने देखिन्छ। नेपाल क्रिकेट सङ्घ क्यालले यसमा पनि ध्यान दिन जरुरी छ। अहिलेलाई विशेष के अपडेट थियो भने श्रीलङ्कामा हुने भनेको अन्डर 19 विश्वकप अब साउथ अफ्रिकामा हुने भएको छ। आइसिसीले यो ब्रेकिङ अपडेट जारी गरेको छ। दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई यो जानकारी गराउन चाहे, यस्तै सम्पूर्ण जानकारीको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा, अहिलेलाई पनि बिदा दिनुहोस्, बाई बाई।